युट्युबमा चाहिँ अलिकति ग्यापिङमा भइरहेको छु होइन, किन भन्दाखेरि लो साइको भइदिरहेछ। सो हेलो एन्ड नमस्ते एभ्रिवान, होप सो सबैजना सन्चै हुनुहुन्छ होला। सो नेक्स्ट डे नेक्स्ट भ्लग भन्दा पनि आफ्टर अ लङ टाइम आई एम ब्याक होइन गाइज। अनि म चाहिँ युट्युबमा चाहिँ अलिकति ग्यापिङमा भइरहेको छु होइन, किन भन्दाखेरि अलिकति पर्सनल प्रब्लम प्लस हेल्थ इस्यु है, हल्का बिरामी छु म, त्यही भएर अहिले पनि हल्का बिरामी नै छु, बट पहिलाको भन्दा अलिकति बेटर है। सो अहिले चाहिँ म पाँचखाल जाँदैछु होइन, मिठो पारामा सोलो मर्निङ राइड हुँदैछ गाइज है। अहिले त्यही 7:30-8 भइरहेको छ है, घरबाट निस्किँदा त्यस्तै 7:30 जति भएको थियो, अहिले कति भयो। सो राइट गाइज है, अहिले चाहिँ म यहाँ धुलखेल आइसकेको छु है, मिठो पारामा। धुलखेलको भ्यू कस्तो बवाल देख्छ बिहान बिहान, तर हुसुलले छेकिरहेछ यार, ल्याङ भयो नि त। अनि गाह्रो पऱ्यो होइन गाइज। म अलिकति फास्ट एन्ड फ्युरियस हिँडिरहेको छु होइन, किन भन्दाखेरि म अलिकति ढिला नै भइसक्यो क्या। 6:30 बजी जानुपर्ने 7:30 भइसक्यो महाकाडा। तर यति यहाँबाट 5 खालसम्म चाहिँ बाटो अलिकति लगभग ठिकै भनौँ अलिकति बिग्रेकै छ नि क्या। दामी हाइट बबाल बबाल त गाइज, बबाल भ्यू त्यस्तो नदेखिने होइन, हल्का चाहिँ देखिरहेको छ क्या। अहिले झन् पत्रा भ्यू देखाउँछु तपाईँहरूलाई। तर कुदाउन छुट्टै मजा लागिरहेछ कि मलाई आज चाहिँ। धेरै पछि यस्तो राइड जस्तो पारामा आएको छु नि त, राइट। सोलो राइड इज बेटर राइट। आमा हुसुनै अगाडि नै छ क्या, राइट। पुरै अगाडिको राम्रोसँग नदेख्ने पाराको भइरहेछ अहिले होइन, साह्रै। म चाहिँ हुसुभित्र छिरिसकेँ गाइज होइन। राइट राइट गाइज, वे टु पालाञ्चोक मन्दिर होइन। यता चाहिँ एउटा अलिकति स्ट्रिक्ट रुल पनि छ है, आई डोन्ट नो इभन यु नो अर नट है। यहाँतिर चाहिँ अरू यस्तो अलिकति स्पिड चाहिँ लान मिल्दैन होइन। आर्मीको ब्यारेक छ क्या, अनि सो दे प्रोटेक्ट देयर सराउन्डिङ्स होइन। यो अरू ठाउँभन्दा एकदम बेग्लै लाग्छ कि मलाई यो ठाउँ चाहिँ, एकदम क्लिननेसको हिसाबमा नि बबाल छ है। सो त्यही नै हो गाइज। सो मलाई चाहिँ अलिकति हुन्छ नि आर्मी, नेपाल आर्मी भनेपछि हुन्छ नि अलिकति जो अलिकति होइन धेरै नै क्या इज्जत चाहिँ बढेरै आउँछ क्या। आई लभ नेपाल आर्मी क्या। मैले झन् अगाडि सँगै बसेरै नजिकबाटै जान्ने मौका पाएँ क्या। वेन आई वाज इन 12 होइन 11, अनि वी वेन्ट टु एनसिसी होइन। यस्तो बबाल रमाइलो हुने कि महाकाडक, रमाइलो छुट्टै छ होइन। डेली इन्टरटेनमेन्ट हुन्छ क्या त्यहाँ, डेली इन्टरटेनमेन्ट पनि हुन्छ होइन। अनि डेली फिजिकल एक्सर्साइजदेखि लिएर सबै हुन्छ क्या। बेलै त्यस्तै बेलै होइन,
अनि रमाइलो त्यस्तै रमाइलो क्या बेलुका भयो कि यो हुन्छ नि इन्भाइरोमेन्टसँग भन्दा नि हुन्छ नि हामी अब आफूसँग कसरी रमाइलो गरेर बस्न सक्छौँ त भन्ने हिसाबमा एउटा त्यो बनाइदिया हुन्छ क्या इन्भाइरोमेन्ट आई लभ नेपाल आर्मी होइन त गाइज के हो र गाइज डु यु लभ अर नट प्लिज द कमेन्ट डाउन सही हो हाइट क्या ओह्रालो साँच्चो जाने पाराको ओह्रालो क्या आँखाटा घुम्दिनै सकिँदैन भन्ने खालको स्वाद आउँछ क्या स्वाद आउँछ लभ यु अल लो साइको भइदिरहेछ म त सिधा भन्ठानिरहेको यार त्यही भएर थाहा नभएको ठाउँमा कुदाउनु हुन्न है गाइज मेरो जस्तो बेला बेला फेरि जान्छ दिमाग है अनि यहाँ त अब यस्तो छ नि त म चाहिँ सिधा देखिदिरहेको क्या सिधा नै देखेको थिएँ क्या फेरि झुलेले बिजोक पारेर आएको छ यार क्वालिटी हावा आयो होला अब आई डोन्ट थिङ्क कि गुड आयो सही हो दामी वरिपरि सही सो अहिले चाहिँ म खाजा खान लागेको होइन चियाहरू आउँदैछ है सो मजाले खाऊँ अनि अहिले भेटौँला है त सो अल राइट गाइज है अहिले चाहिँ म यसो पूजासुजा गरेर होइन निस्किसकेको छु है गाह्रो छ लुक एट द भ्यू गाइज मैले मात्र देखिरहेको छु तर दामी देखिरहेको छ स्टे सेफ गाइज है जाडो महिना छ अहिले लास्टै नै जाडो बढिरहेको छ है आई डोन्ट नो जाडो चाहिँ किन यति साह्रो बढेको भनेर होइन राति सुत्न नि हो गाह्रो पर्ने थट सो अहिले चाहिँ म यहाँ ठ्याक्कै हाइवेमा निस्किसकेको छु होइन सो हजुरहरूलाई चाहिँ अब म अगाडिको दृश्य देखाउन गइरहेको छु ल सो लेट्स बिगिन द फ्रन्ट भ्यू इन 3, 2, 1 आइपुग्न लागे सो आजको भ्लग पनि लामै भयो होला है आज चाहिँ म धेरै बोल्न सकिनँ किन बानी हरायो क्या बानी बोल्ने बानी नै हराइसक्यो महाकाडक्स के बोल्ने हुँदो रहेछ भन्ने छ सो त्यही नै हो एन्ड आजको भ्लग कस्तो लाग्यो प्लिज डु कमेन्ट डाउन गाइज है जो नयाँ हुन्छ लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला होइन एन्ड होप यु गाइज इन्जोयड इट है अनि चाँडोभन्दा चाँडो 5K पुऱ्याइदिनु होला मिठो भ्लग आउँछ अब बिस्तारै होइन अहिले अलिकति अब हेल्थ कन्डिसनले गर्दाखेरि भिडियो आइरहेको छैन है सो त्यसको लागि चाहिँ रियल्ली हार्डबाट नै सरी भन्न चाहन्छु है सो
त्यही नै हो एन्ड आजको लागि यति भन्दै बिदा माग्न चाहन्छु पिस आउट